सिक्किमको याङगाङ राङगाङ ग्राम पञ्चायत अन्तर्गत राङगाङ गाउँमा श्री आशबहादुर राई र श्री आशा रानी राईको सुपुत्रको रूपमा सन् 1950 सेप्टेम्बर 22 जन्मनु भई सिक्किम राज्य भारतको प्रजातान्त्रिक राजनीतिमा निरन्तर 7 सिक्किम विधानसभाको विधायकमा निर्वाचित भई 12 डिसेम्बर 1994 2019 सिक्किम राज्यको 5 मुख्यमन्त्रीमा निर्वाचित भएर 25 निरन्तर सिक्किम सरकारको नेतृत्व गर्न सफल हुनुभएकोमा सिक्किम राज्य भारतको निवर्तमान मुख्यमन्त्री तपाईँ माननीय डाक्टर पवन चामलिङ ज्यूले किरात राई कुलमा जन्म लिई सिक्किम राज्यको उदाहरणीय विकास गर्दै विभिन्न समुदाय लगायत किराँती भाषा संस्कृति संरक्षण सम्बन्धनमा अतुलनीय योगदान पुर्याउनु भई विश्वभर छरिएर रहेका सिङ्गो किरात राई समुदायको शिर चुमलोङमा जस्तै उच्च बनाउनु भएकोमा किरात राई आँखाद्वारा सगौरव तपाईँको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै किरात एले सम्बत 2005 अवसरमा ससम्मान प्रथम किराँती राजा हाङ एलम्बरको नामबाट स्थापित किराया एलम्बर स्मृति सम्मान तथा पुरस्कार 5080 यहाँलाई नगद रु 2,22,222 अक्षर रुपी 2,22,222 नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव जनक राई, अध्यक्ष दिवस राई, प्रमुख अतिथि मुख्यमन्त्री 1 प्रदेश माननीय शेरधन राई, मिति 2076 माघ 1 बुधबार, एले सम्बत 5080 काठमाडौँ। धन्यवाद। र सम्पूर्ण यहाँ उपस्थित माघबाटको तर्फबाट यो पुरस्कारबाट सम्मानित हुनु हुँदै गर्नुभएका सम्मानित व्यक्तित्वलाई पनि म सम्पूर्णको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। यो सम्मान कार्यक्रममा फेटा लगाइदिन हुनको लागि म संस्थाका अध्यक्ष दिवस राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्मान पत्र प्रदान गरिदिन हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि 1 प्रदेशका मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु। कुनै सभामा बसेर भाषण सुन्नु पनि बहुतै कठिन काम हुन्छ अनि भाषण गर्नु पनि सहज काम हुँदैन। त्यस कारणले हामी यस्तो कार्यक्रममा भेला भएका छौँ, सुन्नेलाई पनि सुनिन सक्नु अनि सम्भाषण गर्नलाई भनिन सक्नुको एउटा बटाइ लाग्नु यो स्थिति हो। यो म यस्तो स्थितिलाई सामना गरेको सायद भारत देशमा सबभन्दा लामो मेरो इतिहास छ। भारत देशमा मैले जति लामा भाषणहरू सबभन्दा बेसी भाषण सायद मैले नै गरेको होला। किनभने म त यही कुरा चाहिँ म लामो भाषण गर्छु। अर्को कुरा चाहिँ मैले 1973 राजनीतिमा अप्रत्यक्ष रूपमा आएदेखि यता र 1985 प्रत्यक्ष रूपमा विधानसभाको सदस्य भएदेखि निरन्तर म राजनीतिमा छु। राजसत्तादेखि बाहिर छु तर आज पनि म राजनीतिमा सक्रिय छु। त्यस कारणले मैले सबभन्दा बेसी भाषण सुनाउने काम पनि गरेको छु। र आज तपाईँहरूसँग यहाँ भेटघाट भयो र तपाईँहरू सबै आज यसरी अहिलेसम्म बसिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट साथै मसँग आउने सिक्किमका टोलीको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यायो खालाई र आज यस कार्यक्रम आयोजना गरेर मलाई सम्मान जनाउने जुन कार्य गर्नुभयो
त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज तपाईहरुले माया गरेर सम्मान गरेर मलाई यहाँ निम्ताउनु भएको छ र म पनि उसै गरी तपाईहरुलाई सम्मान गरेर प्रेम गरेर तपाईहरु सबैलाई आफन्त ठानेर यहाँ आएको छु। मेरो कुनै पनि अरू यहाँ आउने आउनुको उद्देश्य छैन। म राजनीतिक मान्छे यहाँ अराजनैतिक मानिस भएर आएको छु। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईँहरूकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृ देशमा तीर्थ गर्न आएको छु। मेरो पितृ देशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृ देशमा मेरा आफन्तहरूलाई सम्मान जनाउन आएको छु र म पनि तपाईँहरू मध्येकै एउटा हो र खालि देश र राष्ट्रियता मात्रै फरक छ तर हाम्रो भाषा साहित्य संस्कृति परम्परा अनि सबै हाम्रो दुःख र दर्दहरू एउटै छ भन्न आएको छु। हामी खालि भूगोलले मात्रै छुट्टिएका छौँ, हामी टाढा भएका छौँ तर हामी मनले हामी एकै ठाउँ छौँ, हामी भावनाले एकै ठाउँ छौँ, हामी इतिहासले हामी एकै ठाउँ छौँ र त्यही पुरानो इतिहासहरू तपाईँलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रा पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएको छु। त्यस कारणले म यहाँ तपाईँहरूलाई आफन्तहरूलाई भेट्न आएकोमा पवन चामलिङको कुनै राजनीतिक उद्देश्यले पाए कि पवन चामलिङ कुनै कारणहरूको लिएर आए कि भनेर तपाईँले शङ्का नगरिदिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईँहरूलाई भेट्न आएको छु र तपाईँहरूलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईँहरू जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईँहरूबाट मैले एउटा पोजिटिभ भाइब भन्छ एउटा पोजिटिभ औरा तपाईँहरूबाट मैले पाएँ, मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो। किनभने हामी राजनीति गर्ने मान्छेले यस्तो पोजिटिभ भाइब जनताबाट पाउँदैन। किनभने हामी राजनीति गर्नेहरूलाई जनताले सधैँ शङ्का गर्छन्, सधैँ शङ्का गर्छन्, हामीलाई डाउट गर्छन्, हामीलाई सधैँ जनताले शङ्काको कठघरामा खडा गरेका हुन्छन् अनि यो चाहिँ हामी राजनीति गर्नेको लागि ठुलो एउटा विडम्बना हो, ठुलो एउटा आइरनी हो जसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सामना गर्नुपर्छ र त्यस्तो हुन्छ। किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा विकासशील देशहरूमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ राजनीति सिद्धान्तको आधारमा मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छन् अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईँहरूलाई भन्न चाहे र यसरी म तपाईँहरूको अघि तपाईँले मलाई किन सम्मान दिनुभयो त्यसमाथि एकवटा सानो साना कुराहरू राख्न चाहन्छु र मेरो भाषालाई छोटो बनाउन चाहन्छु।
म राजनीतिमा आज छु र सबभन्दा सायद भारतकै इतिहासमा हुन सक्छ म एउटा निर्वाचन क्षेत्रबाट 8 पटक विधायक भएर अहिले सिक्किम विधानसभामा सबभन्दा सिनियर लेजिस्लेटर छु सबभन्दा सिनियर विधायक छु र त्यसको रेकर्ड पनि मैले बनाएको छु अनि भारत देशमा 5 पटक लगातार मुख्यमन्त्रीको कार्यकाललाई पूरा गर्ने मुख्यमन्त्रीको रेकर्ड पनि मैले भारतमा बनाएको छु हुन सक्छ कि विश्वमा नै डेमोक्रेटिकली इलेक्टेड चीफ मिनिस्टर सायद मेरै मैले नै रेकर्ड बनाएको हुनुपर्छ यो अलिकति उत्थान गर्ने विषय हो खोजी गर्ने विषय हो यो यो विद्वानहरूको विषय हो तर जति पनि आज यो दुनियाँमा लामो शासन पद्धति चलाउने नेताहरू थिए छन् जम्मै के चाहिँ कम्युनिस्ट पार्टीका माओवादीका अथवा डिक्टेटर लिडरहरूको मात्रै इतिहास हामी पाउँछौँ जस्तै फिडल कास्ट्रोले क्युबामा सायद त 52 वर्ष भन्दा अलिक बेसी उहाँले शासन गरेको हामी पाउँछौँ अलिक सुधार दिनु होला 53 कति 54 तर प्रजातान्त्रिक ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले त्यति पाएको छु र त्यो इतिहास अनि सिक्किमका भुटिया लेप्चा नेपालीले बनेको सिक्किमे जातिकै र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ र यसरी यसरी तपाईँहरूले पनि हेर्नु भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी नेपाली जातिको हामीले सम्मान बढाएका छौँ र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौँ यस कुरालाई नेपालका समाजले पनि चिन्तन गर्नुपर्ने विषय हो अनि हामीले सिक्किममा एकै जग्गामा 4 धाम बनाएर हिन्दुस्तानमा विश्वमा 4 धाम एकै जग्गा बनाउने पनि नेपाली भाषी नै हो र भविष्यमा हुन् भन्ने पनि हामीले त्यो इतिहास पनि बनाएको छ तपाईँहरूलाई थाहा छ 4 धाम भारतमा 800 वर्षदेखि बनाउन थालेर तपाईँलाई थाहा छ 2-300 वर्षदेखि लगाएर शङ्कराचार्यका शिष्यहरूले 4 धाम भारत बनाए तर एकै ठाउँमा 4 धाम चाहिँ सिक्किममा 9 वर्ष लगाएर एसडिएफ सरकारले अथवा हाम्रो सरकारले हामीले त्यहाँ बनाउन सफल भयौँ र 4 धाम बनाउने पनि यसरी नै हामीले मान्यो भनेदेखि एक ठाउँमा 4 धाम बनाउने पनि अथवा 4 धाम बनाउने श्रेय पनि नेपाली भाषीलाई नै जान्छ नेपाली जातिलाई नै जान्छ यसले पनि नेपाली जातिको पहिचान बनेको छ त्यसले पनि नेपाली जातिको विश्वमा शिर उठाउने काम भएको छ अर्को हामीले सिक्किममा जैविक खेतीको सुरुवात गर्यौँ र विश्वमा जैविक खेती सुरुवात गर्ने र भारतको 22 राज्य सिक्किमलाई जैविक राज्य बनाउने काम पनि हाम्रो सरकारले गरेको छ अनि यसको श्रेय पनि
सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ।